अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 कार्तिक 9 गते आइतबार नवमी। सदा चाहिँ बिहानको 9 बजे फेसबुक लाइभ मार्फत धर्मदेशना लिएर हामी उपस्थित भइसकेका छौँ र म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा चाहिँ मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु आजको यस फेसबुक लाइभ धर्मदेशना धर्म साक्षात्कार कार्यक्रममा। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, केही दिन अगाडिदेखि हामीले शस्त्र अस्त्र परित्याग दिवस विजयादशमीको उपलक्ष्यमा आधारित रहेर हामीले धर्म देशना गर्दै आइरहेका थियौं र आज पनि त्यही सन्दर्भमा आज विशेषतः नवमीको दिन, भोलि दशमी र हिजो अष्टमीसम्मको देशनामा हामीले कयौं प्राणी हिंसा, बलि प्रथा, मारकाट आदि इत्यादिको विषयमा धेरै कुराहरू हामीले छलफल गरिसकेका छौं र संसार सबै प्राणीहरूको घर हो। सबैले घरमा जिउन पाउनुपर्छ, सुरक्षित बस्न पाउनुपर्छ, सबैलाई जिउने अधिकार छ, सबैलाई ज्यानको माया छ। त्यसैले सबैलाई आफ्नो सम्झी मैत्री करुणा जगाए कसैलाई पनि नमार्नु, मार्न नलगाउनु, प्राणी हिंसा नगर्नु, नगराउनु, जसले गर्दा 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता 10 उपपारमिता 10 परमत्त पारमिता पूरा गर्नुभए, त्याग तपस्याबाट प्राप्त गर्नुभएको बुद्धत्व ज्ञानबाट सम्पूर्ण लोकजनहरूको हित सुखको निमित्त देशना गर्नुभएको धर्मलाई हामीले अनुसरण गर्न सकियो भने तथागत भगवान शास्ता महापरिनिर्वाण पछि 200 वर्ष पछाडि मौर्य सम्राट अशोक महाराजले 60 वर्षको निगुरोध सामनेरबाट भगवान बुद्धद्वारा देशित उपदेशलाई सुन्नु भएर, त्यो उपदेशलाई मनन गर्नु भएर कयौं युद्धहरू जितेर पनि आफूसँग हारेका अशोक महाराजले अन्ततः आफूलाई जित्नको निमित्त शस्त्र अस्त्र परित्याग गरेको दिवस, यानी कि दिन भनेको दशमीको दिन, जुन दशमीको दिनमा मनुष्यलाई पशुत्वमा लाने र मानवलाई दानवमा लाने जुन दुर्गुणहरू, क्लेशहरू, पशुत्वहरूमाथि विजय प्राप्त गरेको कारणले गर्दाखेरि विजयादशमी भनेर भनिएको र त्यही अशोक महाराज जसले भगवान बुद्धको कल्याणकारी मंगलकारी उपदेशलाई 84,000 धर्म स्कन्धहरूलाई पूजा गर्ने हेतु 84,000 चैत्य विहार बनाउनु भई दशै दिशामा भगवान बुद्धको धर्म प्रचार प्रसार गर्नुभयो र आफ्नो छोरा छोरी
छोरा महेन्द्र र सङ्घमित्रालाई पनि बुद्ध शासनमा प्रवचित गराउनु भई श्रीलङ्का द्वीपमा धर्म प्रचार प्रसारको लागि पठाउनु भयो र आफू स्वयं पनि भगवान बुद्धले जहाँ जहाँ पाइला टेक्नु भएको थियो त्यहाँ त्यहाँ पाइला टेक्नु भई उहाँले चैत्य विहार निर्माण गर्नुभयो। त्यसको उदाहरणको लागि लुम्बिनीको अशोक स्तम्भ पनि एउटा उदाहरण हो र काठमाडौँ उपत्यकामा पनि धेरै ठाउँमा अशोक स्तम्भहरू हैन अशोक चैत्यहरू धेरै पाइन्छ। त्यसैले वास्तवमा अहिंसा दिवस हिंसाको मार्गलाई त्यागेर अहिंसाको मार्गमा हिँडेको यो दशमी मनुष्यलाई पशुत्वमा लान्ने माथि विजय प्राप्त गरेको दशमी विजयादशमी हामीले सही रूपमा मान्न सक्यो भने सही रूपमा जान्न सकियो भने पक्कै पनि हामीले यो संसारमा सुख शान्ति र समृद्धि उन्नति प्रगति र विकासको थालनी हामी गर्न सक्छौं। र अशोक जस्तो चन्दा शोक महाराजले पनि धर्मको उदय भइसकेपछि धर्म विजय गर्नुभयो। त्यसैले अशोक धम्म विजया दशमी भनिन्छ। यो कुरालाई हामी भगवान बुद्धका अनुयायीहरूले बुझिराख्नु नितान्त आवश्यक छ। त साँच्चै भगवान बुद्धको शिक्षाद्वारा अशोक महाराज चन्दाशोकबाट धर्माशोक बन्ने यस्तो अमृतमय यो उपदेशलाई हामीले पनि जीवनमा धारणा गर्न सकियो पालना गर्न सकियो भने हाम्रो जीवन पनि सुखमय शान्तिमय र समृद्धिमय हुने पक्का छ। अहिंसाको मार्गबाट उत्पन्न भएको यो विजयादशमी कसरी हामीले हिंसा गर्न सुहाउँछ। करुणाको मार्गबाट उत्पन्न भएको यो विजयादशमी कसरी हामी आफूभन्दा निरीह प्राणीमाथि निर्दयी बन्न सक्छ। धर्मबाट उत्पन्न भएको यो विजयादशमी कसरी हामी अज्ञानी भएर प्राणीमाथि अधर्म गर्न सक्छ। अचम्म लाग्छ। त वास्तवमा यो विजयादशमीलाई त साँच्चैकै भन्ने हो भने जसरी अशोक महाराजले पशु चिकित्सालयसम्म निर्माण गरे पशुहरूलाई पनि स्वास्थ्यको अधिकार छ जीवन जिउने अधिकार छ भन्ने थाहा पाएर यद्यपि हुने मात्र भए त पशुहरूको विद्यालय पनि खोल्थ्यो होला। धन्न पशुहरूले विद्या लिन सक्दैन र पो खोलेन त। यस्तो यस्तो चाहिँ महान कार्य हैन मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँड्नु पर्ने यो विजयादशमीमा हामी चाहिँ हिंसा क्रूरता र असत्यको मार्गमा कसरी हामी हिँड्न सक्छ भनेको कसरी हामी हिँड्न सक्छ। त्यसैले आजको हामीले विषयवस्तु के राखेका छौं त भन्दाखेरि मैत्री करुणा र प्रज्ञाको मार्ग। वास्तवमा भन्ने हो भने यो विजयादशमी भनेकै एक किसिमले विजय गर्ने दिन हो। के माथि विजय गर्ने कसलाई विजय गर्ने क्लेश माथि विजय प्राप्त गर्ने हिंसा माथि विजय प्राप्त गर्ने असत्य माथि विजय प्राप्त गर्ने अन्याय माथि विजय प्राप्त गर्ने पाप माथि विजय प्राप्त गर्ने
जुन हिंसा, असत्य, अन्याय र पाप गर्न लगाउने जुन लोभ, द्वेष, मोह, ईर्ष्या, अहंकार छ, मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवत्वमा लाने दुर्गुणहरू, क्लेशहरूमाथि हामीले मैत्री, करुणा र प्रज्ञाको मार्गमा हिँडेर त्यो क्लेश, त्यो मल, त्यो दुर्गुणहरूमाथि सही मानेमा विजय प्राप्त गर्न सकियो भने मात्रै हामीले विजयादशमी सही मानेमा सम्पन्न गरेको हुन्छ। जसरी मौर्य सम्राट अशोक महाराजले हिंसाको मार्गलाई त्याग्नको निमित्त, अन्यायको मार्गलाई त्याग्नको निमित्त, अधर्मको मार्गलाई त्याग्नको निमित्त जसले बल दियो, जसले शक्ति दियो, जसलाई शस्त्र अस्त्र भनिन्छ, त्यो अशस्त्र अस्त्र पनि परित्याग गरेको, यानि कि हिंसाको मूल हेतु भएको त्यो शस्त्र अस्त्र सबका सब त्यागेर आजदेखि म शस्त्र अस्त्र कहिले पनि उठाउँदिन र यो जम्बुद्वीप भरि मैले धर्मको राज्य स्थापना गर्नेछु, न कि शस्त्र अस्त्रको राज्य म स्थापना गर्छु। त तबदेखि अशोक महाराजले पनि भगवान बुद्धको शिक्षा अनुसार मैत्री, करुणा र प्रज्ञाको मार्गमा हिँडेको। त जब तपाईँ मैत्री, करुणा र प्रज्ञाको मार्गमा हिँड्नुहुन्छ नि, तब तपाईँले यो लोभ, द्वेष, मोह, ईर्ष्या, अहंकार, अभिमान, घमण्ड, काम, क्रोध सबैलाई तपाईँले जित्न सकिन्छ, त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ, त्यसलाई परास्त गर्न सकिन्छ। त्यही सही मानेमा हामीले विजयादशमी मानेको हुन्छ, न कि निर्दोष प्राणीहरूको गर्दन छिनालेर, रगत बगाएर, हत्या हिंसाको मार्ग रोजेर, असत्यको मार्ग रोजेर, अधर्मको मार्ग रोजेर हामीले यो विजयादशमी मानेर सही रूपमा मानेको कसरी हुन्छ? हत्या, हिंसा, असत्य, अधर्म, पापको मार्गलाई त्यागेर त मैत्री, करुणाको प्रज्ञाको मार्गमा हिँड्नुपर्ने यो दिनमा, यो समयमा हामी आफ्नो स्वार्थको निमित्त, हामी आफ्नो खुसीको निमित्त, हामी आफू जिउनको निमित्त, हामी आफ्नो चाहिँ इच्छा परिपूर्ति गर्नको निमित्त कसैको इच्छा मारिदिने, कसैको चाहिँ कसैलाई दुःख दिने, कसैको ज्यान लिने, यो कहाँसम्मको न्यायोचित हुन्छ भन्ने विषय त हामी सबैले एकचोटि चाहिँ मनन गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने विषय हो। त आजकै दिनमा हामीले नजानेर, नबुझेर, अर्थ थाहा नपाएर हुन सक्छ कि गाडीदेखि लिएर, मिसिनदेखि लिएर नाना थरीका हतियार आदि इत्यादिहरूमा पनि हामीले के गर्छौँ? निर्दोष प्राणीहरूको बलि दिएर पूजा गर्छौँ। के त्यो निर्दोष प्राणीहरूको बलि दिएर पूजा गर्दैमा त्यो हात हतियारदेखि त्यो गाडी मिसिनहरू चाहिँ के खुसी हुन्छ र उनीहरू? के कहिले तपाईँलाई म त खुसी भए तिम्रो चाहिँ कामले भनेको छ र? होइन? त्यसैले यस्ता कार्यहरूबाट हामी चाहिँ अलग्ग भएर सही मानेमा सबै सत्व प्राणीहरूप्रति मैत्री जगाउनु पर्छ। मैत्री भनेको चाहिँ सबैको हित होस्, कल्याण होस्, सुख होस्, शान्ति होस्, सबैको जय होस् भनेर शरीर, वचन, मनबाट कार्य गरिदिने विषयलाई चाहिँ मैत्री भनेर भनिन्छ। यो चिज चाहिँ आफूबाट गरिने, अरूको हित सुखको निमित्त गरिने। वचनले सक्नुहुन्छ भने वचन प्रयोग गरेर कसैको हित उपकार गर्ने, शरीरले सकिन्छ भने शरीरले कसैको हित उपकार गर्ने, मनले सकिन्छ भने मनले भए पनि जिताएर चाहिँ आशिष दिएर भए पनि हामीले चाहिँ हित उपकार गर्ने। त्यसैले चाहिँ यो दशैंमा त कति टीका लाउँछ रे, कति के गर्छ रे, होइन? मैले त यो निधारमा कहिले टीका लगाएको छैन। आशिष दिन्छ,
के भनेर। त आशिष दिनलाई पनि आफू पनि उपयुक्त हुनुपर्छ। मैत्री हुने मान्छेले मात्र आशिष दिन सक्छ। बिना मैत्री कसैले कसैलाई आशिष दिँदाखेरि पनि त्यो आशिष पुरा हुँदैन। त्यसैले मैत्री चित्त उजागर गर्ने मान्छेहरू, मैत्री भनेको चाहिँ शिलाचरणसँग सम्बन्धित विषय हो। तपाईसँग मैत्री भयो भने साँचो मैत्री है, फेरि साँचो मैत्री भयो भने तपाईले कुनै पनि प्राणीलाई हत्या हिंसा गर्नै सक्नुहुन्न। र यो विजयादशमी भनेको त मैत्री करुणा र प्रज्ञाको हो दिवस हो। त मैत्री भावना भएको मान्छेले अनि विजयादशमीमा कुनै पनि प्राणीको हत्या हिंसा गर्न सक्छ? यो मैत्री भनेको शिलाचरणसँग सम्बन्धित विषय हो। मैत्री भयो भने मात्र तपाईले शीललाई चाहिँ राम्रोसँग पालन गर्न सक्नुहुन्छ। मैत्री भयो भने तपाईले कसैको चोर्न सक्नुहुन्छ। मैत्री भयो भने तपाईले कसैलाई चाहिँ दुर्व्यवहार गर्न सक्नुहुन्छ। मैत्री हुने मान्छेले कुनै बेलामा चाहिँ कसैलाई दुःख हुने किसिमले झुटो कुरा बोल्न सक्छ। मैत्री हुने मान्छेले कसरी लागु पदार्थ सेवन गरेर आफू र अरूलाई दुःख दिन सक्छ? सक्दैन। मैत्री भनेको त आफू लगायत अरूलाई पनि हित सुख हुने शरीर वचन मनबाट जुन कार्य हुन्छ त्यसलाई मैत्री भनिन्छ। सुखको निमित्त गरिने कार्य त्यसलाई मैत्री भनिन्छ। अनि के मारेर कसैलाई सुख भएको छ? काटेर कसैलाई सुख भएको छ? हिंसाले कसैलाई सुख भएको छ? छैन नि। चोरेर कसैलाई सुख भएको छ? न चोर्नेलाई सुख छ, न चोर्न लगाउनेलाई सुख छ। न व्यभिचार गर्ने चाहिँ दुर्व्यवहार गर्ने मान्छेलाई कसलाई सुख छ? कसैलाई सुख छैन। त्यो त अशान्तिको मार्ग भयो। झुटो कुरा बोलेर बोल्नेलाई पनि सुख छैन, बोल्न लगाउनेलाई पनि सुख छैन। लागुबाट सेवन गर्ने मान्छेलाई लागुबाट सेवन गर्नलाई पनि कहाँ सुख हुन्छ? हेर्ने मात्र हो, क्या आनन्द भन्ने हो। त्यो त लागेको हो, त्यो त मृग तृष्णा हो, त्यो त भ्रम हो। त्यो अरू ठुल्ठुला सुखहरू पाउन नसकेपछि अब यही नै होला नि सुख भनेर त्यो अन्धविश्वासमा लिएको मात्र हो। त्यो किन त भन्दाखेरि उसले सही सुखलाई प्राप्त गर्नै सकेको छैन। अब लागु पदार्थ सेवन गर्दाखेरि यही होला नि सबभन्दा ठुलो सुख भन्न खोजेको मात्रै होला, हैन? र अर्को, मैत्रीको कारणले मैत्री तपाईको शिलाचरणमा सम्बन्धित भएको विषय भयो। र यो विजयादशमीमा मैत्री करुणा र प्रज्ञाको मार्ग हिँड्ने दिवसको रूपमा लिनुपर्छ। र मैत्री शिलाचरणसँग सम्बन्धित छ भने विजयादशमीमा हत्या हिंसा चोरी डकैती व्यभिचार हैन दुराचार असत्य वचन असत्य बातो लागु पदार्थ सेवन गर्ने यो चीज त चाहिँ त्याग्न सक्नु पर्यो विजयादशमीमा। अनि मात्र तपाईले चाहिँ सही मानेमा यस्ता चाहिँ हत्या हिंसा चोरी व्यभिचार तपाईको असत्य लागु पदार्थ सेवनले तपाईलाई चाहिँ के गर्न आउन सक्छ? मनुष्यबाट पशुत्वमा लान सक्छ, मानवबाट दानवमा लाग्न सक्छ। हो, यस्ता चाहिँ दुर्गुण क्लेश मलहरूमाथि तपाईले सही मानेमा विजय प्राप्त गर्न सकियो भने चाहिँ साँच्चैकै विजयादशमी धुमधामले मानेको भयो। सही मानेमा तपाईले मानेको भयो। अनि सही रूपमा विजया यानी कि सही रूपमा विजय हुन्छ तपाईँ। नत्र भने त यो विजयादशमीमा दशमीसम्मको दिनमा अब कति आइसक्यो हैन, एकादशी द्वादशी त्रयोदशी गर्दै आज चाहिँ नवमी भइसक्यो र भोलि दशमीको दिनसम्म छ। के तपाईले मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेर यी दिनहरू तपाईले कताइरहनु भएको छ? यदि छ भने तपाईले सही मानेमा विजयादशमी सम्पन्न गर्ने कार्यमा छ तपाईँ। यदि तपाईले यो साल पनि यो वर्ष पनि
मैत्री भाव नराखिकन हत्या हिंसा चोरी व्यभिचार यो चाहिँ झुठो असत्य लागु पदार्थ आदि इत्यादिले तपाईले जीवनमा प्रयोग गरिरहनु भएको छ, त्यो कार्यलाई सम्पादन गरिरहनु भएको छ भने यो जन्म यो वर्ष पनि तपाईले विजयादशमी मानेको होइन, तपाई पराजय दिवस मनाएको भयो। विजयादशमी त साँच्चै भन्ने हो भने त जुन चिजलाई जितेपछि मनुष्यहरू साँच्चै मनुष्य हुन्छ, मानव साँच्चै मानव हुन्छ, अझ देवत्व भन्दा पनि माथि पुग्छ। त्यसरी विजय गर्नु चाहिँ सही मानेमा विजयादशमी हो। त्यसैले हामीमा के चाहियो? मैत्री चाहियो। मैत्रीको मार्गमा हिँड्नु पर्यो। मैत्रीको मार्ग भनेकै शिलाचरणसँग सम्बन्धित विषय भयो। त्यसैले यो विजयादशमी चाहिँ मान्नको निमित्त मैत्रीको मार्ग हिँड्नु पर्छ। त्यसैले मैत्री भावना गर्ने मान्छेलाई हत्या हिंसा कहिले नगर्नु। अरू त अरू छोड्नुस्, यो विजयादशमीमा प्राय गरी चाहिँ हत्या हिंसा चाहिँ भइरहने कारणले गर्दाखेरि यसलाई नै बढी फोकस गरौँ। मैत्री भएपछि न तपाईले चाहिँ शील पालन गर्न सक्नुहुन्छ। कसरी मार्न सक्नुहुन्छ तपाई? त्यसपछि अर्को आयो करुणाको मार्ग। अब करुणाको मार्ग पनि यो विजयादशमीमा अभ्यास गर्नुपर्ने हो, जुन अभ्यासले मात्र तपाई सही मानेमा विजय प्राप्त हुन्छ। सही मानेमा विजयादशमी तपाईले मानेको हुन्छ। करुणाको मार्गमा पनि हिँड्नुपर्छ। र मैत्री भनेको चाहिँ सुख शान्ति र समृद्धिको लागि गर्ने कार्य, शरीर वचन मनबाट। त करुणा भनेको के? यो करुणाको मार्गमा हिँड्ने भनेको के? यो करुणा भनेको चाहिँ यति ओजपूर्ण यो चाहिँ विषयवस्तु हो कि महाकारुणिको नाथो हिताय सब प्राणी। भगवान बुद्ध त महाकरुणाले युक्त हुनुहुन्छ, जसले हिताय सब प्राणी हैन, सम्पूर्ण प्राणीहरूको हित सुखको निमित्त महाकरुणाले भरिपूर्ण भएका हुनुभएका उहाँ तथागत भगवान बुद्ध। त करुणा केसँग सम्बन्धित छ त भन्दाखेरि वास्तवमा भन्ने हो भने करुणा भनेको निर्वाणसँग सम्बन्धित विषय हो। निर्वाण भनेको के हो? दुःखबाट मुक्त भएको अवस्था। दुःख मात्र होइन, सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था। त्यसैले करुणा भनेको चाहिँ अरूहरूको दुःख चोट पीडालाई मुक्त गर्ने, अरूलाई त्रास नदिने, अरूलाई भय नदिने, अरूलाई दुःख नदिने। कोही प्राणीहरू दुःखमा परेका छन् भने पनि त्यो दुःखबाट मुक्त गराइदिने स्वभाव शरीर वचन मनबाट दुःखलाई मुक्त गर्नको निमित्त गर्ने कुशल कर्मलाई करुणा भनेर भनिन्छ। त भगवान बुद्धले हामीलाई करुणा राख्नुभयो र हामीले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छौँ। करुणा भनेकै दुःखबाट मुक्त हुने मार्ग हो त्यो। त्यसैले हामीले पनि यो विजयादशमीमा दुःखबाट मुक्त हुने मार्ग हिँड्नु पर्छ। त हामी कस्ता छौँ त भन्दाखेरि अकुशल कर्म गरेर हत्या हिंसा यो बलि आदि इत्यादि दिएर दुःखबाट मुक्त हुने मार्गमा होइन, दुःखमा जाकिने मार्गमा हामी हिँडिरहेका छौँ। अनि कसरी तपाईँ विजय हुनुभयो? तपाईँ त परास्त हुनु पर्यो, हार्नुभयो, तपाईँ पराजित हुनुभयो। तपाईँ कोसँग? आफैसँग पराजित हुनुभयो। हेर्दाखेरि निर्बल त्यो प्राणीहरूलाई काटेर आफू विजय भएको जस्तो ठान्नुभयो होला। त्यसरी त तपाईँलाई काटिन्छ 500 पल्ट, त तपाईँको कसरी विजय भयो? र करुणाको मार्गमा हिँड्नुपर्ने यो समयमा हामी त क्रूरतामा पो अगाडि बढिरहेका छौँ, हिंसात्मक कार्यमा पो अगाडि बढिरहेका छौँ। अनि कहाँबाट आउँछ करुणा? त करुणा चित्त भएको मान्छेले अरूको भावनालाई पनि बुझ्छ कि मलाई दुखे जस्तो उसलाई पनि दुख्छ, मलाई बाँच्न मन लागे जस्तो उसलाई पनि बाँच्न मन लाग्छ, मलाई आफ्नो ज्यानको माया छ उसलाई पनि ज्यानको माया छ।
मेरो परिवारहरूलाई दुःख पर्दा मेरो मन मुटु दुख्छ, उसको पनि दुख्छ। त मैले यस्तो चाहिँ हिंसा कार्य गर्यो भने उसलाई दुःख हुन्छ। अझ मैले उसलाई भएको दुःखबाट त मुक्त गर्नुपर्ने मान्छेले अब उसलाई दुःख दिन सक्छ? करुणा चित्त भने त्यस्तो। कोही प्राणीहरूको ज्यान जान लागे तापनि ती प्राणीहरूको अभय दान, उसको जीवन दान दिने स्वभावको हुन्छ करुणा भनेको। त उनीहरूको दुःखलाई चाहिँ मुक्त गर्ने स्वभाव हुन्छ करुणामा। त विजयादशमीमा त सकिन्छ भने तपाईले यो प्राणी हिंसा गर्न लागेको प्राणीहरूलाई पनि जीवन दान दिने कार्यमा चाहिँ हिँड्न सक्नुपर्छ। यदि त्यस्तो सक्नु भएन भने कमसेकम आफूले भए पनि हत्या हिंसा गर्नुहुन्न। अनि तपाईँ चाहिँ विजयदशमीको सही मानेमा अर्थ बुझेर मार्गमा हिँडेको हुन्छ, मार्गमा हिँडेको हुन्छ। त्यसैले विजयादशमी भनेको त वास्तवमा भन्ने हो भने करुणाको मार्गमा हिँड्ने दशमी हो त्यो। त हामीले यो दशमीलाई विजय गर्ने हिसाबले कसरी चाहिँ करुणा चित्त राखेर हामी हिँडिरहेका छौँ कि छैनौँ? एकचोटि हेर्नुहोस् त, कसैलाई हत्या हिंसा गरेर करुणा चित्त राखेको हुन्छ? कसैको रगत बगाएर करुणा चित्त राखेको हुन्छ? हुँदैन। त्यसैले यो विजयादशमीमा त तपाईले दुःख, शोक, पीडा, चिन्ता उत्पन्न हुने कर्ममाथि विजय प्राप्त गर्न सकियो भने मात्रै तपाईले सही मानेमा विजयदशमी मनाउनु भएको हो। जुन कार्य गर्दाखेरि हाम्रो जीवनमा दुःख आउँछ, शोक आउँछ, चिन्ता आउँछ, भय आउँछ, यो जन्ममा पनि दुःखमय हुन्छ र यो जन्म पछि पनि दुःखमय हुन्छ। यस्तो दुःखको बिउ समान हुने जे पनि जति पनि यो काय वाक चित्त रूपी कर्महरू छन्, ती कर्महरूलाई त्यागेर ती कर्महरूमाथि विजय प्राप्त गर्न सकियो भने चाहिँ तपाईले सही मानेमा विजयादशमी मानेको भयो। त्यो भनेको के हो? वचनले गर्ने 4 वटा अकुशल कर्महरू, शरीरले गर्ने 3 वटा अकुशल कर्महरू, मनले गर्ने 3 वटा अकुशल कर्महरू, जसलाई 10 अकुशल भनिन्छ। तपाईँ चाहिँ मेरो चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ यो 10 वटा अकुशलको, हैन? जुन कर्म दुःखको बिउ बन्छ, जुन कर्म भवचक्रको जग बन्छ, यस्ता अकुशल कर्म माथि विजय प्राप्त गर्नु नै सही मानेमा विजयादशमी मानेको हुन्छ। र त्यसको लागि तपाईले करुणा मार्गमा हिँड्न सक्नुपर्छ। करुणा मार्गमा हिँडेपछि मात्रै दुःख आउने कार्यबाट अलग्गिन सक्छ। सम्पूर्ण दुःखलाई प्रणाम गरेर निर्वाण धर्मसम्म पनि लान सक्छ यो करुणा चित्तले। त्यसैले भगवान बुद्धले निर्वाणलाई पुर्याउन सक्नुहुने उहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्ता महाकरुणामय हुनुहुन्छ। उहाँसँग महाकरुणा नभएको भए त्यसरी दुःखको मार्ग प्रशस्त गरेर सबैलाई दुःखको मार्ग प्रशस्त गर्न सक्नुहुने थिएन। त्यसैले मैत्रीको मार्गले तपाईले चाहिँ मनमा भएको जुन चीजमाथि विजय प्राप्त गर्यो भने तपाईले सुख पाउँछ, त्यो भनेको लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार माथि तपाईले विजय प्राप्त गर्नुभयो भने तपाईले जीवनमा सुख पाए, शान्ति पाए र करुणाको मार्गमा हिँडिसकेपछि तपाईले 10 अकुशल कर्म रूपी माथि तपाईले विजय प्राप्त गर्नुभयो भने
तपाईले सोही मानेमा विजय प्राप्त गर्नु भएको भयो। हेर्नुस् है, पाँचवटा बलि दिने लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकारलाई त्यो मैत्री भएको मान्छेले मात्र जित्न सक्छ त्यसलाई। र अकुशल कर्ममाथि करुणा चित्त, करुणा मार्गमा हिँड्ने मान्छेले जित्न सक्छ 10 अकुशलमाथि। र अर्को मार्ग भनेको चाहिँ प्रज्ञाको मार्ग। र प्रज्ञाको मार्गमा हिँड्ने व्यक्तिहरूले असत्यमाथि जित्दछ, अन्यायमाथि जित्दछ, पापमाथि विजय प्राप्त गर्दछ। असत्य, अन्याय, पाप यस्ता जीवनमाथि नै आघात पुर्याउन सक्ने, मनुष्यलाई पशुत्वमा, मानवलाई दानवमा लान सक्ने यी असत्य, अन्याय, अधर्म, पापी, पापलाई विजय प्राप्त गर्नको निमित्त त हामीले प्रज्ञाको मार्गमा हिँड्नुपर्छ। र प्रज्ञा भनेको कस्तो त भन्दाखेरि सही गलत, दुधको दुध, पानीको पानी चाहिँ छुट्याउन सक्ने क्षमता प्रज्ञामा हुन्छ। न्याय अन्याय छुट्याएर हेर्न सक्ने क्षमता हुन्छ प्रज्ञामा। धर्म र पाप छुट्याएर हेर्न सक्ने क्षमता हुन्छ प्रज्ञामा। कुशल अकुशल स्पष्ट रूपमा छुट्याएर हेर्न सक्ने क्षमता हुन्छ प्रज्ञामा। र यो प्रज्ञा भनेको चाहिँ मार्गसँग सम्बन्धित विषय हो। त यो प्रज्ञा कहाँबाट पाउने त भन्दाखेरि सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती, सम्यक समाधिको अभ्यास गरियो भने तपाईको जीवनमा प्रज्ञा विकास भएर आउँछ। यो सही हो, यो गलत हो। त्यसैले भनिन्छ नि स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। न्याय अन्याय मात्र होइन, सत्य असत्य पनि छुट्याएर हेर्छ, धर्म पाप पनि छुट्याएर हेर्छ, कुशल अकुशल पनि छुट्याएर हेर्छ। त्यो दुईटा आँखाले, त्यो प्रज्ञा चक्षु हो त्यो। त्यसैले विजयादशमीको यो उपलक्ष्यमा त हामी प्रज्ञाको मार्गमा हिँड्नुपर्छ उपासक उपासिका। र यो प्रज्ञाको मार्ग भनेकै सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक दृष्टि लगाउनु पर्यो, मिथ्या दृष्टिमा पर्नु हुँदैन। यस्ता अन्डा विश्वास कुरुति हैन, त्यस्तै गरी चाहिँ यो के भन्छ विकृति विसंगति, यस्ता कुरामा लाग्ने होइन। सही दृष्टिमा हामी हिँड्नु पर्यो, सम्यक संकल्प गर्नु पर्यो। नराम्रो कुरालाई त म त्याग्छु, राम्रो कुरालाई त अगाडि लान्छु। कसैले यस्तो भनोस्, त्यसैले त्यस्तो भनोस्, नराम्रोलाई नराम्रै भनेर मैले त्याग्छु भन्ने चाहिँ एउटा चाहिँ दृढ संकल्प गर्नुपर्छ। नराम्रो मार्गलाई छोडेर राम्रै मार्गमा हिँड्नुपर्छ। तर हामी मान्छेहरू कस्ता छौँ त भन्दाखेरि के गर्ने, धर्म कर्म परम्परा संस्कृति आदि इत्यादि भन्दै उसले यो भन्ला कि उसले त्यो भन्ला कि नाना थरीको बहाना बनाएर गर्नुपर्ने कामलाई चाहिँ दृढ रूपमा गर्नै सक्दैन। सम्यक वाचा, बोली वचन पनि सम्यक हुनु, झुटो असत्य कुराहरू नबोलिकन सत्य वचनहरू बोल्दै जाने। कर्मान्त कर्म पनि राम्रो गर्ने, कसैलाई दुःख हुने, कसैलाई नोक्सान हुने, कसैलाई बाधा हुने कर्महरू नगर्ने। आजीविका शुद्ध जीविका गर्नुपर्छ। कसैको ज्यान जाने किसिमले, कसैलाई हानि हुने किसिमले तपाईले कार्य गरेर जीविका गर्नुहुन्न। सम्यक व्यायाम, सही रूपमा हामीले चाहिँ अभ्यास गर्नुपर्छ।
नराम्रा चिजहरू छन् भने त्यसलाई हटाउनको निमित्त अभ्यास गर्नुपर्छ, उत्साहपूर्ण अभ्यास गर्नुपर्छ, व्यायाम। र राम्रो कामलाई अझ वृद्धि गर्नको निमित्त व्यायाम गर्नुपर्छ। र सती हरेक कुरालाई चाहिँ स्मृति होस राख्नुपर्छ, सजग हुनुपर्छ, जागरुक हुनुपर्छ। र समाधि भनेको चाहिँ एकाग्र हुने, एकत्रित भएर मनलाई सन्तुलनमा ल्याएर सही मार्गमा निरन्तर एकचित एकाग्रले हिँड्ने, यताउता लड्दै पर्दै ढल्दै त्यसरी जीवनलाई चाहिँ अगाडि बढाउने होइन। जुन सही मार्ग छ त्यो सही मार्गमा राखिसकेपछि सही मार्गमा आफ्नो यो मनलाई चाहिँ कतै पनि अकुशल पाप असत्यतिर नलगिकन यो जीवनलाई चाहिँ सही रूपमा एकाग्र केन्द्रित बनाएर अगाडि बढाउने यो समाधिले गर्छ। यो कार्य चाहिँ हो, यो चाहिँ प्रज्ञाको मार्ग। त यस्तो मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेर मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने यस्ता पशुत्वहरूमाथि विजय प्राप्त गर्नुपर्ने, त्यस्ता पशुत्वहरूलाई बलि दिनुपर्ने यो समयमा हामी चाहिँ निर्दोष प्राणीहरूलाई बलि दिएर आफूसँग पराजित भइरहेका हुन्छौँ। ठ्याक्कै उल्टा भएन हाम्रो कार्य? मेरो हिसाबबाट त भयो, अब तपाईँहरूको हिसाबबाट कस्तो होला? ठ्याक्कै उल्टा छ। केलाई बलि दिनुपर्ने त्यो पनि दिइरहेको छैन, के माथि जित्नु पर्ने त्यो माथि पनि जितिरहेको छैन। बलि दिइरहेको छ निर्दोष प्राणीहरूको। त मनुष्यलाई पशुत्वमा लाने क्लेश वृद्धि गरिरहेको छ भने विजय हुनुपर्ने दिनमा पराजय। अरू बेलामा हिंसा हत्या हिंसा नगरे पनि जुन समयमा झनै त्यो हिंसालाई त्याग्नु पर्ने त्यही बेलामा चाहिँ हिंसालाई चाहिँ बढावा दिइरहेको हुन्छ। यसरी त कहाँबाट सुख शान्ति र समृद्धि आउँछ हौ जीवनमा? आउँदैन आउँदैन आउँदैन। किन त भन्दाखेरि प्राणीहरूको पनि भावना हुन्छ, उनीहरूको पनि दया माया प्रेम हुन्छ, उनीहरू पनि जिउने चाहना हुन्छ। त वास्तवमा यो संसार उनीहरूको पनि घर हो। तपाईको घर कसैले भत्काइदियो भने तपाईलाई कस्तो हुन्छ, र प्राणीहरूको चाहिँ घर भत्कायो भने उनीहरूलाई पनि त्यही हुन्छ। एउटा म तपाईलाई कथा पनि भन्छु, मैले दुईटा कथा ल्याएको छु आज। त एउटा कथा भनिहालौँ है। प्राणीहरूमा पनि मैत्री हुन्छ, करुणा हुन्छ, उनीहरूको पनि भावना हुन्छ, आफ्नो सन्तानको माया हुन्छ र जीवन जिउने इच्छा हुन्छ। यस्तै एउटा घटना छ, हेर्नुहोस् है। तपाईले मृगदा वनको कथा त सुन्नु भएको होला। यहाँनिर तपाईलाई चाहिँ मैले प्राणीहरूको पनि भावना हुन्छ भन्ने विषयको एउटा चाहिँ मृगदा वनको बडा मजाको एउटा चाहिँ प्रसङ्ग छ। नामै मृगदा वन हैन, मृगहरूको वन, मृगहरू आइरहने वन। त त्यो देशको एकजना राजाले त्यसरी मृग आउने थाहा पाएर त्यो राजाले जंगलमा गएर मृगहरूको शिकार गर्न जाने। हेर्नुहोस् है, पशुहरूलाई पनि जिउने इच्छा हुन्छ, उनीहरूकोमा पनि दया माया प्रेम हुन्छ भन्ने विषय तपाईलाई मैले देखाउन खोजेको। हामीले हेर्दाखेरि चाहिँ कसले चाहिँ कस्तो पनि व्याख्या गरेको छ, यो चाहिँ पशुहरू भनेको चाहिँ विवेकहीन हुन्छ, उनीहरूलाई काटे पनि हुन्छ, मारे पनि हुन्छ, के पनि हुँदैन, उनीहरू मुक्त हुन्छ भनेर भन्छन्। त्यो सरासर गलत विषय हो। उनीहरू मुक्त हुने भए त हाँसी हाँसी मर्न आउँछ नि त, कराउँदैन मुक्त भएको भए त। त्यसरी पीडामा परेर मरेर गएपछि कहाँबाट मुक्त हुन्छ? छटपटिएर मर्छ।
रगते छ्याल बछ्याल भएर मर्छ, चिच्या हातमा मर्छ, कसरी मुक्त हुन्छ? त्यो राजा जंगलमा गएछ, धनुष बाण लिएर मजाले सिकारी होइन, राजाको बाण फेरि चाहिँ कहिले गलत ठाउँमा पर्दैन, जहाँ ताकेको छ त्यही ट्याक्कै। त जंगलमा जाँदा जाँदै एकजना साह्रै नै हिष्टपुष्टको एउटा चाहिँ मृगलाई भेटेछ। त राजा लुकिएर त्यो मृगलाई चाहिँ धनुष बाण ताकेर बाण छोडेछ। त राजाको त्यो बाणको निशाना फरक्कै नपर्ने थियो। सेना सैनिकहरू थिए, सेनाहरू थिए, सबै थिए। त धनुष बाण छोडिसकेपछि सुरुरु गएर मृगलाई लागेछ। अब राजाको बाणले लागेपछि बच्ने त सवालै आउँदैन। त मृगलाई धनुष बाणले लागेपछि मृग त्रसित भएर त्यहाँबाट उफ्रेर भागे। यद्यपि जिउमा बाण भनेछ। कति पीडा भयो, कति दर्द भयो भन्ने कुरा त अब राजाले के त्यो भावना बुझ्नु, के त्यो महसुस गर्न सक्छ? जसलाई लागेको चोट छ उसले मात्र बुझ्छ। त मृग चोट बोकेर भए पनि उफ्री उफ्री ज्यान त बचाउनु पर्यो, भागे। बाणले लागेर पनि नढलिकन त्यसरी भागेको देख्दाखेरि त राजा पनि एकछिन त छक्क परे। ओहो, मेरो बाणले लाग्यो भने कस्ता कस्ता ढलिन्छ, यो मृग भने ढलेको होइन, उफ्री उफ्री भागेको छ, कता जाँदो रहेछ, अझै म यसलाई चाहिँ हानेर अझै यसलाई म ताल्नु पर्यो भनेर फेरि धनुष बाण बोकेर दौडेको छ के लखतेको छ। लखेटियो लासमा त्यो मृग त दौडेको दौडी अन्तमा राजा पनि हस्याङ फस्याङ गर्दै पछि पछि लाग्दै यसो एउटा चौरमा हेरेको त चौरमा त गएर त्यो मृग त ढलिरहेको रहेछ। त राजाले सोचे ए ढलेको रहेछ, ल यहाँ आएर ढल्यो यो त। अर्को धनुष बाण चाहिँ तान्नु परेन भनेर नजिक गएर हेर्छ त राजाले सोध्दै नसोचेको एउटा दृश्य देखेछ। कस्तो दृश्य देखेछ त भन्दाखेरि त्यो मृग जुन छ कस्ता कस्ता प्राणीहरूलाई एउटा बाणले हानेपछि ढल्ने, यो मृग चाहिँ कसरी यो बाणले लागेर पनि नढलिकन चाहिँ यसरी चाहिँ उफ्रिकन आएको भन्ठानेको त। त्यहाँ ढलेको ठाउँमा राजाले हेर्दाखेरि त उसको एउटा सानो बच्चा मृग, त्यो धनुष बाण लागेको मृगको दुध खाइरहेको रहेछ। ल त आमाको ममता भनौँ न, आफ्नो सन्तानको मायाले त्यत्रो धनुष बाणको पीडालाई पनि सहेर त्यहाँबाट उफ्री उफ्री आफ्नो सन्तानलाई चाहिँ दुध खुवाउनु पर्यो। अब त म मर्छु होला, मर्नु अगाडि केही क्षण भए पनि म बाँचुन्जेल मेरो सन्तानलाई म दुध खुवाएर जान्छु भन्ने उद्देश्य राखेर त आएको होला नि त्यो मृग। त छटपटी रहेको छ त्यो धनुष बाण, त्यो बाणले लागेर त्यो मृग छटपटी रहेको छ, यता आफ्नो सन्तानलाई दुध खुवाइरहेको छ। त सन्तानलाई थाहा छैन उसले त आफ्नो चाहिँ दुध खाइरहेको छ, दुध पिइरहेको छ होइन, खाइरहेको छ भन्दा पनि। त राजाले त्यो दृश्य हेर्दा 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 त्यो मृग त मरेछ, प्राण त्यागेछ। त राजालाई महसुस भयो यो मृगलाई पनि बाँच्ने चाहना त रहेछ। र उसले त्यस्तो पीडालाई सहेर पनि आफ्नो सन्तानसँग चाहिँ यसरी आएर उसले आफ्नो दुध खुवाइरहेको छ। बिचरा यो चाहिँ उसको चाहिँ
सन्तान जो चाहिँ सानो चाहिँ बच्चाको मृग छ उसलाई त आफ्नो आमा मर्यो भन्ने पनि थाहा छैन। कति निर्दोष छ त्यो प्राणी। त राजाले त्यो दृश्य देखेर मरेको मृगमा आमासँग दुध खाइरहेको छ त मरिसकेको छ त अब कसरी त्यो बच्चाले त्यहाँ दुध खाने हो। त राजाको मनमा त पोल्न थाल्यो, ताप बढ्न थाल्यो। ओहो, मैले त साँच्चै अपराध गरेछु बाबा। बिचरा यो सानो मृगलाई त उसको आमा मरेको पनि थाहा छैन। आमासँग दुध खाइरहँदाखेरि को कहाँ कसरी उसको चाहिँ भय अन्तरै आउँछ भन्ने पनि बिर्सिदो रहेछ त्यो मृगहरूले। हुन त राजाले धनुषबाण तागेर त्यो बच्चालाई पनि मार्न सक्थ्यो, तर मनुष्य हो नि, मानवता जागेछ। त उसले राजाले गएर त्यो सानो मृगलाई चाहिँ छातीमा तासेर अँगालेछ। बिचरा त्यो सानो मृगलाई के थाहा आमा मरेको र मैले मारेको मेरो कारणले गर्दाखेरि कति दर्दनाक अवस्था आयो। कुनै पनि प्राणीलाई मर्ने इच्छा हुँदैन, सबैलाई जिउने इच्छा हुन्छ, उनीहरूको पनि भावना हुन्छ, उनीहरूको पनि दया माया हुन्छ, सन्तान प्रतिको उनीहरूको जिम्मेवार कति बोकिरहेको हुन्छ। त हामी आफ्नो बलबुताले जस्तो पायो उस्तो उनीहरूको भावना नै नबुझेको उनीहरूको ज्यान लिने, यो त भएन। यो परिस्थिति मलाई परेको भए कस्तो हुन्थ्यो। त्यसैले हरेक मान्छेले सोच्नुस् के प्राणी हिंसा गर्नु अगाडि त्यो प्राणी हिंसा गरिरहेको त्यो प्राणी आफ्नो सन्तान भइदिएको भए के हुन्थ्यो, आफ्नो इष्ट मित्र भइदिएको भए के हुन्थ्यो, आफ्नो छोराछोरी भइदिएको के हुन्थ्यो। त्यो ठाउँमा आफूलाई एकचोटि राखेर हेर न, त्यो ठाउँमा आफू एकचोटि बसेर हेर न, कति दर्द भयो होला, कति पीडा भयो होला। हामी चाहिँ आफ्नै स्वार्थ, आफ्नै इच्छा माथि हिँडेकै कारणले अरूको स्थानमा बसेर हामीले हेर्नै सकेन। त त्यो राजाले अब त्यो सानो होइन भर्खर अब जन्मिएको त्यस्तो एउटा चाहिँ मृग त त्यत्तिकै मर्छ। अब आमा नभएपछि त अब यसलाई त आमा पनि मरिहालिसक्यो, दुध खाने कसरी। त राजाले चाहिँ साह्रै विरक्त मन राखेर त्यो सानो मृगलाई चाहिँ मैत्री करुणा राखेर प्रज्ञा जगाएर उसले के गर्यो त भन्दाखेरि डन्डा नमान, अब तिम्रो आमा होस् बाउ होस् तिमीलाई पालन पोषण गर्ने जिम्मा मेरो भनेर त्यो राजाले चाहिँ एउटा चाहिँ सम्यक संकल्पै गरे। त आजदेखि मैले मात्र होइन, यसरी चाहिँ शिकार गर्ने कसैले पनि यो जंगलमा शिकार गर्न पाइने छैन। म पनि आजदेखि कहिले पनि धनुष बाण उठाउँदैन, शस्त्र अस्त्र होइन उसको हतियार त्यागेको भयो त्यो राजाले। म धनुष बाण उठाउँदैन, अब यो मृगलाई म पालन गर्छु र यो जंगलमा मृगहरूको कसैले पनि हत्या हिंसा गर्न पाउने छैन भनेर राजाले घोषणा गरिदिए र सारा त्यो मृगहरूको ज्यान बच्यो, यानि कि अभय दान गरेको भयो नि त। आज यो विजयादशमीमा त त्यसो अभय दान गर्नुपर्छ कि वास्तवमा चाहिँ यो हत्या हिंसा आदि इत्यादिलाई त हामीले निषेध गर्नुपर्छ वास्तवमा, अनि मात्र सही मानेमा विजयादशमी मनाएको हुन्छ। नत्र भने निर्दोष प्राणीहरूलाई चाहिँ
मारेर काटेर चाहिँ के विजयादशमी भयो र? कसै विजयादशमी भयो? कहाँनिर लेखेको छ यो यसरी गरेर विजयादशमी मानिन्छ? अचम्म लाग्छ। त राजाको त्यस्तो घोषणाले गर्दाखेरि त्यो जङ्गलको नामै के भयो? मृगदा वन भनेर घोषित भयो। त्यो मृगदा वनमा कसैले चाहिँ अब कुनै पनि मृगहरूको हत्या हिंसा गर्न पाइन्न, शिकार गर्न पाइन्न। मृगहरू चाहिँ अब अभय भयो, डर त्रास रहित भएर जीवन खुलस्त रूपमा बाँच्न पाए, अधिकार पाए भनौँ न। त वास्तवमा विजयादशमीमा त यस्तो घोषणा हुनु पर्थ्यो, मेरो हातमा भइदिएको भए त यो हत्या हिंसा बलि यो सारा चिज म त निषेध गर्थे। त्यसको अलावामा केही अर्को बाटो विकल्प चाहिँ अवश्य राखिदिनु पर्छ। निषेध गरिसकेपछि विकल्प चाहिँ राखिदिनु पर्छ के। फेरि हामी विकल्प चाहिँ राख्दैनौँ, फेरि निषेध मात्र गरेर हिँड्न पनि भएन कि। त त्यो राजाले त्यसरी चाहिँ अभय दान दिन सकेको कारण के हो त? त्यो राजाले आफूलाई पुसुत्तमा लाने त्यो अकुशल त्यो कुकर्ममाथि राजाले विजय प्राप्त गरे कि गरेन? यद्यपि उसको हातबाट चाहिँ मृग एउटा चाहिँ हत्या भइसक्यो। ए बाबा, हामीले पनि अन्जानमा अज्ञानतामा कयौं हत्या गरे होला, हिंसा गरे होला। अब त जाग्नु पर्यो, अब त सही मार्गमा लाग्नु पर्यो। पहिला भइसकेको कुरालाई छाडौँ, अब त्यागौँ। अब अहिले त जाग्नु पर्यो, अहिले त सही मार्गमा लाग्नु पर्यो। उपासक उपासिका मनुष्य भएर, मानव भएर मानवता जगाउनु पर्यो। यस्ता अकुशल यस्ता क्लेशहरूले भगाउनु पर्यो। अनि मात्र सही मानेमा तपाईँ विजयादशमी मानेको हुन्छ। नत्र कहाँ विजयादशमी हो र? यो त पराजय दशमी हुन्छ। आज पनि कति मान्छे पराजय भयो होला विजयाको कुरा गर्दा गर्दा। कुनै पनि प्राणीलाई चाहिँ मार्नु भनेको त पराजय हुनु हो। हत्या हिंसाको मार्ग हिँड्नु भनेको त तपाईँ पराजय हुनु हो। असत्यको मार्गमा हिँड्नु भनेको त पराजय हुनु हो। अधर्मको मार्गमा हिँड्नु भनेको त तपाईँ पराजय हुनु हो। कहाँ हो त विजय हुन्छ? त राजाले त्यो मृगलाई छातीमा राखेर मैत्री राखे, यसलाई सुख होस्, शान्ति होस्, हैन? त्यसपछि अब जुन आमा उसको बितिसकेपछि अब उसले जुन दुःख हुने हो नि, यो त्यो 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 मृगलाई त्यो दुःख पनि मुक्त गर्नको निमित्त राजाले के गरे? म तिमीलाई पाल्छु। अब करुणा पनि जगायो र कस्तो पनि निर्णय गर्यो त भन्दाखेरि प्राणीहरूको जिउने अधिकार छ, यो धरती सबैको हो, सबैको घर हो भनेर सही निर्णय गर्न सक्यो, सत्य असत्य छुट्याउन सक्यो। त्यो प्रज्ञाको मार्ग हो, त्यो प्रज्ञाको मार्ग हो। त्यसैले मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँड्न सकेको कारणले गर्दाखेरि त्यो राजाले मृगदा वन घोषणा गरिदिए, जुन वनमा मृगहरूलाई कसैले पनि शिकार गर्न पाउँदैन। ती मृगहरू निर्भय भएर जङ्गलमा खुलस्त रूपमा जीवन यापन गर्न पाए। अहिले विजयादशमी आयो भने कति प्राणीहरूले डर त्रासमा बाँचिरहेको होला। त्यत्रो खोरमा थुनिरहेको हुन्छ, डोरीले बाँडिरहेको हुन्छ, मोल टोल भइरहेको हुन्छ। त उनीहरूलाई पनि थाहा छ कि मलाई मार्न लागिरहेको छ, मलाई मार्न लगिरहेको छ, मलाई अब बेचिरहेको छ। अब मैले उनीहरूको तलवारमा मेरो गर्दन थाप्नु पर्ने हुन्छ। बिचरालाई थाहा छ। त के गर्ने? के गर्ने भन्न सकेको भए त विरोध गर्थ्यो होला त्यो बोका, त्यो खसी बोकाहरूले। हामीलाई मार्न पाइँदैन, पाइँदैन, हाम्रो अधिकार सुनिश्चित गर, सुनिश्चित गर भनेर। तर के गर्ने? बिचराहरू के गर्न सक्ने क्षमतामा पनि छैन। त्यस्तालाई मार्ने, ल अब हामी
अनि हामीलाई पनि त्यसरी नै कसैले मार्यो भने चाहिँ कस्तो हुन्छ, त्यही भएर आफूलाई त्यो ठाउँमा राखेर हेर्नु पर्यो। त्यसैले यो मृगदा वनको कथामा पनि प्राणीहरूको पनि भावना हुन्छ, उनीहरूलाई पनि बाँच्ने चाहना हुन्छ, उनीहरूमा पनि आफ्नो सन्तान हुन्छ, आफ्नो इष्टमित्र हुन्छ, दुःख लाग्छ उनीहरूलाई पनि, आँसु बग्छ उनीहरूको पनि, उनीहरूलाई पनि पीडा हुन्छ। त्यसैले कसैलाई पीडा दिएर उत्सव मनाइन्छ भने त्यो उत्सवै होइन, कसैको गला निमोठेर उत्सव मनाइन्छ भने त्यो उत्सवै होइन, कसैको हिंसा गरेर चाहिँ उत्सव मनाइन्छ भने त्यो उत्सव होइन। त यो विजयादशमीमा जुन चिजमाथि विजय गर्नुपर्ने त्यो चिजमाथि त परास्त भएर जुन मार्गमा हिँड्नुपर्ने त्यो मार्गलाई त्यागेर यो दशैं दशहरा विजयादशमी सम्पन्न गरेर सही मानेमा मानेको त म त मान्दैन। त उपासक उपासिका धर्मप्रेमी महानुभावहरू, हामी साँच्चैकै विवेकशील प्राणी हौं भने प्राणीहरूमा श्रेष्ठ प्राणी हौं भने मनुष्य मानव हौं भने सबैलाई आफ्नो ठानेर कसैमाथि हत्या हिंसा नगरौं, प्राणीघात नगरौं, नगराउँ। यो भगवान बुद्धको पनि शिक्षा हो। र जो कोहीले पनि सुख शान्ति र समृद्धि चाहने हर प्राणीहरूले यो शिक्षालाई अवलम्बन गर्नै पर्छ। बिना शिक्षालाई जीवनमा धारणा पालना नगरिकन सुख शान्ति र समृद्धि पाउँछु भन्ने त त्यो त सही विषयवस्तु त भएन, सत्य विषयवस्तु त हुनै सक्दैन। त म तपाईहरुलाई चाहिँ अर्को एउटा पनि तपाईलाई म चाहिँ कथा सुनाउँछु, जातकै सुनाउँछु। म छोटो गरी भन्छु, मैले पहिला भनिसके होला। प्राणीहरूमा पनि त्याग तपस्या, उनीहरूको पनि स्वाभिमान मैत्री करुणा हुन्छ भन्ने। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ धर्म भएको पनि हुन्छ कि प्राणीहरू भए पनि उनीहरू चाहिँ धर्म कर्ममा लागेको पनि हुन सक्छ। त एउटा जातक छ, चुल नन्दीय जातक, याद गर्नुभयो? मैले तपाईलाई एकपल्ट चाहिँ धेरै लामो गरी भनेको थिएँ, आज चाहिँ छोटो गरी भन्छु। चुल नन्दीय जातकमा पनि भगवान बुद्ध अतीत जन्ममा बाँदर भएर जन्मेको थियो। त्यो जातक छ। त नन्दीय नामक बोधिसत्व बाँदरले आफ्नो आमालाई सेवा गर्ने हिसाबमा आफ्नो आमाप्रतिको सेवाको भाव राखेर आफ्नो समूहलाई पनि त्यागेको थियो। भाइलाई सम्पेको थियो, ल भाइ तिमी नै यो चाहिँ समूहलाई सम्हाल भनेर चुल नन्दीलाई जिम्मा लगाएको थियो। तर चुल नन्दीले पनि आफ्नो दाइले आमालाई सेवा सत्कार गर्ने उद्देश्य राखेको अति नै प्रशंसनीय कुरालाई मनन गरेर भाइ चुल नन्दीले पनि आमालाई मिलेर, दाजुसँगै मिलेर चाहिँ सेवा गर्ने मनसा व्यक्त गरिसकेपछि अन्तसा समूहलाई अन्तै छोडेर, अरूलाई नै छोडेर नन्दीय र चुल नन्दीय, नन्दीय बोधिसत्व र बोधिसत्वको भाइ चुल नन्दीयले आमालाई सेवा गरेर बसे। त वृद्ध अवस्थामा पुगेको त्यो आमालाई सेवा गर्दै बस्दाखेरि जंगलमा एकजना शिकारी आएछ। त शिकारीले त्यो दिन अन्य कुराहरू शिकार गर्न नपाइसकेपछि बाटोमा आउँदै गर्दाखेरि रुखमुनि बसिरहेको त्यो वृद्ध बोधिसत्वको आमा बाँदरलाई देखेछ। र बोधिसत्व र उसको भाइ पनि नजिकै बसिरहेको थियो। धनुष बाण तान्ने बित्तिकै यसो भाग्न लागेको थियो। आमा
चाहिँ त भाग्न सकेन। त बलिया बलिया छोराहरू उफ्रेर गइसकेपछि त अब यो चाहिँ वृद्ध आमालाई भए पनि ताकेर चाहिँ हान्न लाग्दाखेरि नन्दीय बोधिसत्व आएर के भने त भन्दाखेरि, हे सिकारी मेरो आमालाई नमार। कति मैत्री राख्यो होला, कति करुणा राख्यो होला, आफ्नो आमाको ज्यान बचाउनको निमित्त अगाडि आएर के भन्छ, हे सिकारी मेरो आमालाई नमार। यदि तिमीलाई चाहिँ मासु नै चाहिन्छ भने बरु मलाई मार, मेरो आमालाई जीवन दान देऊ, अभय दान देऊ। के मार्छौ मेरो आमा चाहिँ छाला र चाहिँ हाड मात्र भएको आमाले। तिमीलाई साँच्चै मासु चाहिन्छ भने लु मलाई मार, तर मेरो आमालाई तिमीले छोडिदिनुपर्छ। यो सर्टमा म तिम्रो अगाडि धनुषबाणको अगाडि आउन तयार छु, तिमीले हानेको धनुषबाण थाप्न पनि तयार छु। त सिकारीले सोचे अब यस्तो छाला र हाड भएको यो हो, आमा चाहिँलाई के मार्नु र, अब उसको छोरा चाहिँ होइन अब चाहिँ शरीरमा मासु मासु भएको त्यो चाहिँ त्यसलाई पो मार्नु पर्ला त भने ठिकै छ, तिम्रो कुरा सही छ, तिम्रो आमालाई म मार्दिन, ल वचन दिए, आऊ तिमी अगाडि आऊ भनिसकेपछि उसको वचन अनुसार बोधिसत्व नन्दीय चाहिँ अगाडि आएर उसको धनुष त्यसको बाण थाप्न आए आफ्नो आमालाई बचाउनको निम्ति। हेर्नुहोस् त पशुहरूमा पनि त्यस्तो ज्ञान हुन्छ, त्यस्तो त्याग हुन्छ, त्यस्तो समर्पण भाव हुन्छ। त सिकारीले बाण हानेपछि बोधिसत्व नन्दीयको छातीमा बाण लागेर त्यहीँको त्यहीँ प्राण गएछ। त सिकारीले के सोचे त भन्दाखेरि अब यो चाहिँ अब छोरा चाहिँलाई त मारिसके, अब आमा चाहिँलाई पनि अब लानु पर्ला, जे भए पनि गर्नलाई हुन्छ भनेर फेरि त्यो हाड र छाडा मात्र भएको त्यो त्यो चाहिँ आमा चाहिँलाई फेरि धनुषबाण ताकेछ। यत्तिकैमा चुल नन्दीय बोधिसत्वको भाइले फेरि आवाज दिए, हे सिकारी तिमी त कस्तो निर्दयी, तिमीले त मेरो दाजुलाई वचन दिएको थियौ, तिमीले चाहिँ दाजुलाई मारिसकेपछि आमालाई मार्दैनौ भन्ने, तर तिमी त कस्तो निर्दयी, फेरि चाहिँ मेरो आमालाई बाण ताकेको छौ। यदि तिमीलाई साँच्चैकै मासु पुगेको छैन भने लु मलाई मार, म तिम्रो अगाडि तिम्रो धनुषबाण छातीमा थाप्नको निमित्त तयार छु, तर एउटा सर्तमा तिमीले मेरो आमालाई मार्नुहुन्न। यदि तिमीलाई चाहिँ मासु नै पुगेको छैन भने मेरो मलाई मार। त उसले के भन्यो, ठिकै छ, मलाई त यतिले पुगिरहेको छैन, ल अगाडि आऊ, म तिमीलाई चाहिँ मारेर म चाहिँ मासु पुर्याउँछु, तिम्रो आमालाई म छोडिदिन्छु भनेर तातेर उसलाई चाहिँ वचन दिएपछि चुलो नन्दीय पनि अगाडि आएर आफ्नो आमाको अगाडि आएर धनुष बाण थाप्नको निमित्त अगाडि आए। त्यो क्रूर निर्दयी त्यो चाहिँ सिकारीले बाण हानेर चुलो नन्दीयलाई पनि त्यहीँको त्यहीँ ठाडै मारिदिएछ। दाजुभाइ दुईजनालाई मारिसकेपछि त्यो निर्दयी, त्यो पापी, त्यो अधर्मी, त्यो अशक्ति, त्यो हिंस्रक त्यो सिकारीले के सोचे त भन्दाखेरि अब अरू कोही पनि बाण थाप्न आउने त छैन, अब यो दुईटा त मैले पाइहालेँ, अब यो बुढी यो बाँडर होइन, यसलाई मात्र किन छाड्ने र, जे गर्नलाई पनि हुन्छ, घरमा चाहिँ लग्ने खाने अब चाहिँ बेच्ने जे गर्नलाई पनि हुन्छ अब भनेर चाहिँ आखिरमा त्यो वचनको कुनै प्रभाव नगर्ने, सत्यको कुनै मतलबै नगर्ने त्यो हिंस्रक, त्यो क्रूर, त्यो निर्दयी त्यो सिकारीले आखिरमा बोधिसत्वको आमालाई पनि बाण हानेर मारिहाले। ल हेर्नुहोस् है, यहाँनिर मान्छे मानव दानव बनेछ। हेर्नुहोस्, पशु बरु चाहिँ मानव बनेछ।
त्यही भएर हामी चाहिँ उत्सव मनाउने क्रममा हामी मानव दानव त बनिरहेका छैनौँ, मनुष्य पशुत्वमा त गइरहेका छैनौँ। सोच्ने विषय छ है, सोच्ने विषय छ। मानव त बुद्धत्व बन्न सक्ने, बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने क्षमता भएको यो जुनी होइन, देवत्व भन्दा पनि माथि उकास्न सक्ने यो जुनी पशु भन्दा नीचतामा चाहिँ लगेर के जिउनु भयो र? त्यसलाई विजय भनिन्छ, पराजय भनिन्छ, पराजय भनिन्छ। त त्यो शिकारीले एउटा यता एउटा यता दाजुभाइलाई यहाँ चाहिँ त्यो बोडिसत्वलाई यहाँ चाहिँ बोकेर एउटा हातले बोकेर गएछ घरमा। आज चाहिँ मैले चाहिँ शिकार पाएन भनेको त एकैचोटि 3 जना बाँदरलाई मैले मार्न पाएँ भनेर त ओहो खुसी भएको। ल अकुशल कर्म गर्दाखेरि पनि खुसी। त्यसैले भनेको मैले हाँसी हाँसी गरेको पाप कर्म धुरु धुरु रोइ भोग्नु पर्ने हुन्छ एक दिन। सबैले सबैले तपाईहरु सबैले कसैलाई चाहिँ हत्या हिंसा असत्यको मार्गमा लिएर तपाई चाहिँ जानुभयो भने एक न एक दिन तपाईले चाहिँ रोइ रोइ आँसु झारी झारी भोग्नु पर्ने हुन्छ। अब हेर्नुस् त त्यो शिकारी असत्यमा हिँडेर हिंस्रक बाटो रोजेर अधर्मको बाटो रोजेर त खुसी भइरहेको। ल खुसी हुँदै त्यो त गएछ घरमा। घरमा गइसकेपछि के भयो त भन्दाखेरि ओहो अब मेरो चाहिँ छोरा छ, छोराछोरी छ हैन, मेरो श्रीमती पनि छ, कति खुसी हुने होला भन्दै चाहिँ घरमा जाँदाखेरि त आखिरमा के भयो त भन्दाखेरि ठुलै आकाशबाट चट्याङ परेर उसको घरमा चट्याङ परेर घर त पुरै खरानी पो भएछ। त्यो चट्याङ परेर घर खरानी भइसकेपछि, घर खरानी भन्दाखेरि पनि जलेपछि उसको श्रीमती पनि मरेछ, उसको छोराछोरी पनि मरेछ। मान्छेहरूले चाहिँ खबर दिए तिम्रो घर त चट्याङ परेर जल्यो, श्रीमती खत्तम, छोराछोरी खत्तम। जसको निम्ति जुन पाप कर्म गरे, जुन असत्यको बाटो रोजे, हिंसाको बाटो रोजे, आज तिनीहरू नै छैन त। अब यो बाँडर के को लागि, अब कोही पनि छैन भनेर त उ त धुरु रोएर त्यहाँबाट त्यो चाहिँ दौडेर चाहिँ आफ्नो घर जलेको ठाउँमा गएको त आगोले जलेर त्यो खम्बाहरू चाहिँ अब मक्किसकेको हैन, खम्बाहरू चाहिँ जलेर भाँचिन लागिरहेको थियो। आखिरमा त्यहाँ गएपछि त्यो जलेको त्यो ठुलो खम्बा ढलेर उसलाई टाउकोमा ड्याङ्ग परेर त्यो त भुइँमा लुप्रुक्कै चाहिँ ठचक्क बस्नु पर्यो। र त्यति बेला नै उसको पाप कर्मको त्यो फल अनुसार यो धरतीले चाहिँ सम्हाल्नै सकेन। धरती पनि भासियो, धरती पनि चिरियो र अविचीको नरकको त ज्वालाले उसलाई लपेटेर त्यो शिकारीलाई अविची नरकमा झाकेछ, अविची नरकमा झाकेछ। त्यो के को कारणले? त्यो हिंसाको कारणले। त्यो के को कारणले? असत्यको बाटो रोजेको कारणले। त्यो के को कारणले? अधर्म चित्त, अधर्म चेतना राखेको कारणले अविचीमा गएछ। कति धर्ममा सत्यमा बसेर आफ्नो आमालाई सेवा सत्कार गरिरहेका बोधिसत्व र उसको भाइ र उसको आमालाई सम्म पनि निर्मम हत्या, धर्म चेतना नै हराएर मानवता भन्ने नै हराउने गरी आफ्नो चाहिँ वचनबद्धता सत्यतामा नै हराउने किसिमले उसले चाहिँ एउटा क्रूर व्यवहार गरेर आएको, निर्मम प्रहार गरेर आएको कारणले गर्दाखेरि त्यहीको त्यही जन्ममा नै उसले कर्म विपाक भोग्नु पर्यो, भयंकर कर्म विपाक। र त्यहाँबाट अविची नरकमा गएको भनेको कल्पसम्म त्यसरी दुःख भोग गर्नुपर्छ। एक क्षण पनि उसलाई सुख भनेको हुँदैन अविची नरकमा।
त्यो पनि एक दिन दुई दिन हो र कल्प समय, त्यो त असंख्य समय हो त्यो कल्प भनेको त। त्यसैले अनजानमा अज्ञानतामा हामीले पनि प्राणीहरूलाई हत्या हिंसा गरेर कहीं हामीले पनि त्यस्तो चाहिँ विपाक त भोग्नु पर्दैन भन्ने त सोच्नु पर्यो नि। हिंसा कर्मबाट तपाईको जीवनमा कहिले पनि सुख शान्ति र समृद्धि आउनै सक्दैन। र आज जति पनि प्राणीहरूले प्राण त्यागेका छ उनीहरूलाई त हामी त सबैको सद्गति प्राप्त होस् भनेर हामीले कामना गरेर पुण्यानुमोदन गरिदिनुपर्छ। सके त अब रोक्नै जाने हो अगाडि गएर, तर चाहिँ त्यो सम्भव नभएको विषय भएर यसरी हामीले चाहिँ मान्छेहरूको चेतनाको यो ढोका नै खोलिदिनुपर्छ। अगाडि गएर चाहिँ रोकेर त कहाँ सकिन्छ। जब चेतनाको ढोका खोलिन्छ तब यो हत्या हिंसा यो असत्य यो अधर्म सबै रोकिएर जान्छ। यस्ता चाहिँ अन्धविश्वास कुरीति विसङ्गतिहरूमाथि वास्तवमा हामीले चाहिँ विजयादशमीमा विजय गर्नुपर्छ अनि साँच्चै विजयादशमी मानेको हुन्छ। त्यसैले उपासक उपासिकाहरू जति पनि यो धर्मको नाममा हत्या हिंसा भइरहेका छन् यस्ता विकृतिहरूमाथि विजय प्राप्त गर्नु पर्यो। यो गर्यो भने यस्तो हुन्छ त्यो गर्यो भने त्यस्तो हुन्छ भनेर धर्मको नाममा अन्धभक्त भएर अन्धविश्वासमा लागेर हामी हिँडिरहेका छौँ। हो त्यस्ता अन्धविश्वासलाई जित्नु पर्यो, त्यस्ता अन्धविश्वासमाथि विजय प्राप्त गर्नु पर्यो अनि मात्रै साँच्चै विजयादशमी हुन्छ। कति रीति थिति भनेर चाहिँ नाना थरीका चाहिँ मैत्री करुणा र प्रज्ञाले युक्त नभएको त्यस्ता रीति थितिहरू कति छन् त्यस्ता कुरीतिहरूमाथि हामीले विजय प्राप्त गर्न सकियो भने मात्रै सही मानेमा हामीले विजयादशमी मानेको हुन्छ। त्यसैले विजय कसलाई गर्ने, क्लेशलाई गर्ने, अकुशललाई गर्ने यस्ता अन्धविश्वास कुरीति विकृति पापमाथि असत्यमाथि हिंसामाथि विजय प्राप्त गर्ने हो नि। अनि मात्र विजयादशमी भन्न सुहाउँछ, अनि मात्र विजयादशमी भन्न योग्य हुन्छ। यसरी मानिदिए, यसरी मनाउन पाए कति मान्छेहरूले आफ्नो यो जीवनलाई श्रेष्ठतममा लाने उच्चतममा लाने मैत्री रूपी गुणलाई विकास गर्थ्यो होला, करुणा र प्रज्ञालाई विकास गर्थ्यो होला। यो दशमी यो विजयादशमीमा त हामीले मैत्री जागरण गर्ने, करुणा जागरण गर्ने, प्रज्ञा जागरण गर्ने कहाँ त आफ्नो हृदयमा। जुन मैत्री करुणा र प्रज्ञा जागरण भइसकेपछि, उजागर भइसकेपछि, वृद्धि भइसकेपछि हिंसाको बाटोलाई अहिंसाको मार्गले जित्न सकिन्छ, असत्यको मार्गलाई सत्यको मार्गले जित्न सकिन्छ, अधर्मको मार्गलाई धर्मले अनि जित्न सक्छ। त्यसको लागि त मैत्री करुणा र प्रज्ञाको अभ्यास गर्नुपर्छ। अनि मात्रै विजयादशमी भएको भन्छु। त किन त भन्दाखेरि अशोक महाराजले पनि शस्त्र अस्त्र परित्याग गरेर यी क्लेशमाथि विजय प्राप्त गरेका थिए नि। लोभ द्वेष मोह ईर्ष्या अहंकार त्यसमाथि जितेर नै उसले मैत्रीको विकास भयो नि त, जित्यो त। अकुशल कर्ममाथि उसले विजय प्राप्त गरे। अब आइन्दा उसले शरीर वचन मनबाट कुनै पनि प्रकारले कसैलाई दुःख दिने कार्य नगर्ने। त उसले गरिरहेको हात हतियारले त सारालाई दुःख दिइरहेको छ नि त। करुणा पनि जाग्यो र मान्छेहरूमा यो मैत्री र करुणा जागाउनु पर्छ भन्ने कुशल चेतना वृद्धि हुनु पनि एक किसिमले प्रज्ञा नै हो। र
अशोक महाराजले भगवान बुद्धको त्यो प्रज्ञाको मार्ग, प्रज्ञालाई विकास गर्नको निमित्त भगवान बुद्धको त्यो धर्मलाई दशै दिशामा चाहिँ प्रचार प्रसार गर्न पठाए। आफ्नो छोराछोरीलाई सम्म पनि प्रयोग गरेर प्रवचित गराए। छोराछोरीलाई महेन्द्र र सङ्घमित्रा भनेको चाहिँ अशोक महाराजको छोराछोरी हुन्। हेर्नुहोस् त, जित्यो कि जितेन? यद्यपि संसार जितेर पनि उसले विजय भयो भनेर भित्रै हृदयदेखि भन्न सकिरहेको थिएन। किन त भन्दाखेरि विजय प्राप्त गरेर उसले चाहिँ सुख शान्ति र समृद्धि चाहने त्यो अशोक महाराजले डर त्रास र भय पो आयो। त ऊ आफैसँग आफै हारे, पराजय भए। संसार जितेर पनि आफूसँग हारेका। त्यसैले बाहिरी कुरालाई जितेर भन्दा पनि भित्री कुरा माथि हामीले विजय प्राप्त गर्न सक्यो भने मात्रै साँच्चैकै विजयादशमी हुन्छ। त अशोक महाराजले अन्तस क्लेशलाई पनि जिते, अकुशलाई पनि जिते, आफैले आफै माथि पनि जिते। त साँच्चैकै सम्राट बने। जुन अशोक महाराजको कारणले गर्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण भएको 200 वर्ष पछाडि पनि फेरि यो धर्मलाई पुनर्जागरण गरेर जम्बूद्वीप भरि मात्रै होइन कि अन्य क्षेत्रहरूमा ग्रिकहरूसम्म पनि कति संसारभरि फैलाएका थिए। तर भगवान बुद्धको मैत्री, करुणा र त्यो प्रज्ञाको त्यो मार्गमा हिँडेर मान्छेहरूको हित सुख भएको हेर्न नसकेर, सहन नसकेर केही त्यस्ता तत्त्वहरूले त्यो मार्गलाई तहस नहस बनाएर यो चाहिँ हिंसाको, असत्यको, अधर्मको मार्गलाई पुनः स्थापना गरेको। अब हाम्रो जिम्मेवारी के छ त भन्दाखेरि त्यस्ता हिंसाको, असत्यको र अधर्मको मार्गमाथि अब हामीले विजय प्राप्त गरेर अहिंसा, सत्य र धर्मको मार्ग पुनर्जागरण गर्ने जिम्मा चाहिँ हाम्रो हो कि अहिले। त्यो दायित्व चाहिँ हाम्रो हो, त्यो कर्तव्य चाहिँ हाम्रो हो कि। संसारलाई गर्न नसके तापनि कमसेकम आफैले आफूमाथि त त्यो अहिंसा, त्यो सत्य त धर्मको हो, त्यो बीजारोपण गरेर अगाडि हिँड्नु पर्यो नि। तपाईँ गर्नुहोस्, म गर्छु, ऊ गर्छ, ऊ गर्छ, सबैले आफ्नो एकजनाको आफ्नो मात्र जिम्मा लिएर यसरी चाहिँ मैत्री, करुणा र प्रज्ञाको मार्गमा हिँड्न सके भने साँच्चैकै विजय प्राप्त गरेको हुन्छ। साँच्चैकै विजय प्राप्त गरेको हुन्छ। त्यसैले आजको यो नेवारी भाषाबाट त के स्याको ट्याको पनि भन्छ क्यारे, होइन? मलाई त्यो शब्दहरू त्यति भएन अहिले। साँच्चैकै अब हाम्रो ठाउँमा हरेक बस्तीमा मैत्री नहोस् भनेर हामीलाई चाहिँ दबाउनको निमित्त शीललाई भङ्ग गर्ने किसिमले धर्म संस्कृतिको नाममा आफ्नै नीति नियम लाडिएको छ। करुणाहीन भएर जाओस् भनेर अकुशल कर्ममा चाहिँ प्रोत्साहित गरेको छ, हामीलाई लाडिएको छ। त्यो पनि धर्म, कर्म र संस्कृतिको नाममा। प्रज्ञा नजागोस् भनेर असत्यको मार्गमा, हिंसाको मार्गमा, अधर्मको मार्गमा हामीलाई लाडिएको छ, धर्म, संस्कृति र परम्पराको नाममा। त हामी बुझेका छैनौँ, जानेका छैनौँ, बिर्स्यो। साँच्चैकै हाम्रो धर्म के, हाम्रो संस्कृति के र हाम्रो परम्परा वास्तवमा के हो भन्ने कुरा जान्नु परेको छ, बुझ्नु परेको छ। जुन धर्म, जुन संस्कृति, जुन परम्परालाई मनुष्यहरूले मात्र होइन, देवता र ब्रह्माहरूले पनि जय जयकार गर्ने धर्म भएको मान्छे हामी, त्यस्तो संस्कार भएको मान्छे, त्यस्तो संस्कृति, त्यस्तो परम्परा भएको मान्छे हामी। खोइ कहाँ हरायो त्यो? अहिले त हामीले मानिरहेको यो धर्म, यो संस्कृति, यो परम्परा त
कतिले हाय हाय गर्छ र कतिले जय जयकार गर्छ र कतिले पनि जय जयकार गर्दैन। गरिरहेका मान्छेहरूले पनि अब गर्न नपर्ने थियो, के गर्ने, धर्म संस्कृति परम्परा भनेर बाध्यतामा गरिरहेको हो यो। तर अहिले त धेरै मान्छेहरूले चाहिँ यो अहिंसाको बाटोलाई त्यागिसकेको छ, धेरै धेरै साधुवाद छ। असत्यको मार्गलाई त्यागिसकेको छ, धेरै धेरै साधुवाद छ। अधर्मको मार्गलाई त्यागेको छ, त्यस्ता व्यक्तिहरूलाई त धेरै धेरै साधुवाद दिन चाहन्छु। जुन धर्म, जुन संस्कृति, जुन परम्परा भनेर हामीले बोकेर हिँडेका छौँ, च्यापेर हिँडिरहेका छौँ, जिउ ज्यान लगाएर हिँडिरहेका छौँ, के त्यो धर्म संस्कृति र परम्परा साँच्चैकै हाम्रै हो त? मनुष्यहरूको हैन, मान्छेहरूलाई विजय गराउने त्यो साँच्चैकै धर्म हो त? त्यो संस्कृति हो र त्यो परम्परा हाम्रै हो त? सोच्ने विषय छ। कतै हामीलाई लाडिएको त होइन? सोच्ने विषय छ। थाहा छ तपाईहरुलाई, भगवान बुद्ध जन्मेको यो राष्ट्रमा भिक्षुहरूलाई देश निकाला गरेको थियो, जेलमा हालेको थियो, सही धर्म संस्कृति र परम्परा चलाएको कारणले। कहीं यो न्याय हो? कहीं त्यो धर्म हो? भिक्षुहरूलाई जेलमा हाल्ने, भिक्षुहरूलाई देश निकाला गरेको थियो यो नेपालमा भगवान बुद्ध जन्मेको देशमा। अनि कति विडम्बना हेर्नुस् त। जुन भगवानको शिक्षा धर्मलाई संसारले अँगाले, एकता त नेपालले अँगाल्न सकेन। भिक्षुहरू धर्म चाहिँ पुनर्जागर गर्ने भिक्षुहरूलाई त देश निकाला गरिदिए नि त। हाम्रो आफ्नै धर्म छ, संस्कृति छ, परम्परा छ। त्यो चिज हामीले बिर्से। जुन धर्म संस्कृति परम्परा संसारले रुचाएको छ, संसारले चाहिँ त्यो शिक्षालाई लिएर चाहिँ उनीहरूले आफ्नो जीवनमा सुख शान्ति र समृद्धि प्राप्त गरिरहेको छ। हामी आफै बत्ती मुनि अँध्यारो भने जस्तै बुद्धको शिक्षा, धर्म, परम्परा, संस्कृति भएको यो राष्ट्रमा पनि सही धर्म, सही संस्कृति, सही परम्परा विचारोपण गर्न सकिरहेको छैन। कति विडम्बना। यसो हेर्दाखेरि त साँच्चै विडम्बना हो कि। जुन धर्म संस्कृति र परम्परालाई देवताहरूले पनि जय जयकार गर्छ कि, वन्दना गर्छ कि। देवताहरूले घोडा टेकेर त्यसको शिर निहुराउँछ कि, यस्तो धर्म छ कि हामीसँग, त्यस्तो संस्कृति छ कि हामीसँग, त्यस्तो परम्परा छ कि। त्रिलोकले मान्नुपर्ने, त्रिलोकले पूजा गर्नुपर्ने, त्रिलोकले आदर गौरव सत्कार गर्नुपर्ने धर्म संस्कृति परम्परा भएको हामी कहाँ गयो त्यो धर्म? कहाँ गयो त्यो संस्कृति? कहाँ गयो त्यो परम्परा? अनि हामी चाहिँ अज्ञानतामा धर्मको नाममा लाडिएका केही व्यक्तिहरूको त्यो इच्छा आकांक्षालाई लाडिएका शक्तिको बलले लाडिएको विषयलाई नै हामी धर्म संस्कृति परम्परा भन्दै आफ्नो जिउ ज्यानसम्म दिनु पनि तयार भइरहेका पर्छ। धर्म संस्कृति र परम्परालाई जिउ ज्यान दिन पनि तयार हुनुपर्छ। तर सही धर्म संस्कृति र परम्पराको लागि यो कुरा चाहिँ हामी सबैले अनुसरण गर्नुपर्ने, मनन गर्नुपर्ने विषय भएको कारणले गर्दाखेरि आज नवमीको दिन पनि कयौं अज्ञानतावश कयौं प्राणीहरूको चाहिँ ज्यान गइरहेको छ, कयौं प्राणीहरूको चाहिँ हिंसा भइरहेको छ। यो वास्तवमा यो हाम्रो धर्मै होइन, यो हाम्रो संस्कृति होइन, यो हाम्रो परम्परा पनि होइन। यही माथि विजय प्राप्त गर्नु छ कि हामीले। यो पनि एक किसिमको हाम्रो यो मानस पतलबाट निस्किएको त्यो अकुशल क्लेश, अकुशल कर्म भएको कारणले त्यस्ता क्लेशमाथि विजय प्राप्त गर्नुपर्छ, त्यस्ता अकुशल कर्ममाथि विजय प्राप्त गर्नुपर्छ। अन्धविश्वास, विकृति, विसङ्गति,
आदिमाथि हामीले विजय प्राप्त गरेर विजयादशमी मान्न सकियो भने धन्य छ, धन्य छ। साँच्चैकै हामीले विजयादशमी मानेको भयो। भगवान बुद्धको सधर्मलाई देवताहरूले सम्म पनि गौरव राख्ने यो धर्मको झन्डा फरफराउने गाह्रो छ, तर असम्भव छैन। अवश्य गाह्रो छ, तर असम्भव भने छैन। त मलाई लागेको छ यत्रो दिन मैले चाहिँ यो विजयादशमीको उपलक्ष्यमा यत्रो उपदेश दिइसकेपछि एकजनाले मात्र हिंसामाथि अहिंसाको विजय गर्न सके, असत्यमाथि सत्यको विजय गर्न सके, अधर्ममाथि धर्मको विजय गर्न सके पनि लाभदायक भयो। त हाम्रा उपासक उपासिकाहरूले पक्कै पनि यो कुरालाई मनन गरेर चिन्तन गरेर अवश्य पनि हिंसाको मार्ग त्याग्ने छ, असत्यको मार्ग त्याग्ने छ र अधर्मको मार्ग त्याग्ने छ र आफ्नो मनुष्यलाई पशुत्वमा लाने त्यो क्लेशमाथि विजय प्राप्त गर्ने छ, मानवलाई दानव बनाउने त्यो अकुशल कर्मलाई विजय प्राप्त गर्ने छ, धर्मको नाममा लाडिएका विकृति विसङ्गतिहरूमाथि पनि विजय प्राप्त गर्ने छ र भगवान बुद्धको शिक्षा अनुसार जुन शिक्षा अनुसार जुन मार्गमा हिँड्दाखेरि यो लोकमा मात्र होइन देवलोकसम्म पनि पूजनीय बन्छ, देवलोकसम्मकाले पनि आदर सत्कार गर्छ, त्यस्तो धर्म, त्यस्तो संस्कृति, त्यस्तो परम्परालाई जीवित गर्नको निमित्त मैत्री करुणा र प्रज्ञाको मार्गमा आजैदेखि अहिलेदेखि हिँडौँ। धर्म कर्म संस्कृतिको नाममा हिंसा असत्य र अधर्मको मार्ग नअपनाउन लगाऊ र सही मानेमा विजयादशमी मान्न लगाऊ भन्ने अन्तिममा मैले शुभकामना पनि दिएर आजको यो चाहिँ मैत्री करुणा र प्रज्ञाको मार्ग विषेक धर्म देशना धर्म साक्षात्कार मैले यही टुङ्ग्याउने अनुमति चाहे। आशा एवं विश्वास छ सम्पूर्ण धर्मप्रेमी महानुभाव उपासक उपासिकाहरूले यो देशना यो धर्म साक्षात्कारलाई लाइक गरिदिनु भई, सेयर गरिदिनु भई, कमेन्ट गरिदिनु भई, सक्दो प्रचार प्रसार गरेर भगवान बुद्धको मैत्री करुणा र प्रज्ञाको यो सन्देशलाई अवश्य पनि हरेक ग्रुपमा हरेक फेसबुकको प्रोफाइलमा पुर्याउने छ भन्ने विश्वासका साथ सबैलाई नवमीको दिनमा वास्तवमै भन्ने हो भने नवमीको दिन नवलोकोत्तर धर्मलाई ग्रहण गर्न सकोस्। नवलोकोत्तर धर्म भनेको मार्ग 4वटा, फल 4वटा र निर्माण धर्म गरेर जम्मा 9वटा नवलोकोत्तर धर्म भनिन्छ। यस्ता विभिन्न विकृति विसङ्गति हत्या हिंसा हुने यो चाहिँ संसारबाट चाहिँ अलग भएर लोकबाट उत्तर भएर श्रोतापन प्रति सक्रियतागामी अनागामी र अरहन्त फल प्राप्त गरी निर्वाण धर्मसम्म पनि आजको नवमीको दिनमा 9वटा नवलोकोत्तर धर्मलाई मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेर सबैले प्राप्त गर्न सकोस् भन्ने नवमीको दिनमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैलाई सुनिदिनु भयो, सबैलाई साधुवाद छ, सबैले मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ र यसलाई धारणा गर्ने पालना गर्ने पनि गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। र आज केही अनुमोदन गर्नुपर्ने नामहरू पनि यहाँ उल्लेखित छन्। त उपासक उपासिका आज अब बिहारमा आएर भोजन दान गर्ने अवस्था त छैन, तैपनि हामीले चाहिँ
जन्मदिनको उपलक्ष्यमा कसैको स्वास्थ्य कामनाको, मङ्गल कामनाको हामीले चाहिँ परित्राण चाहिँ बिहारमा गरिरहेका छौँ पनि है हामीले। र आज अशोकमान शाक्य जन्मदिनको उपलक्ष्यमा आज उहाँहरूले भोजन दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। र जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अशोकमान शाक्यज्यूलाई जन्मदिनको उपलक्ष्यमा साँच्चैकै मैत्री, करुणा र प्रज्ञाको मार्गमा हिँडेर सही मानेमा विजयादशमी सम्पन्न गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँको जहान प्रेरणा शाक्य लगायत सकल परिवारहरूलाई पनि मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। र सुस्वास्थ्यको कामना गर्दै भोजन दान गर्नुहुने दिलमाया श्रेष्ठलाई पनि चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस् भनेर उहाँको अलिकति स्वास्थ्य चाहिँ सुधार हुनुपर्ने अवस्था भएको कारणले उहाँलाई चाहिँ सुस्वास्थ्य लाभ होस्, रोग शोक भय अन्तराय विघ्न बाधा हटेर जाओस् भनेर दिलमाया श्रेष्ठको पनि मङ्गल कामना सुस्वास्थ्य कामना व्यक्त गर्न चाहन्छु। र अशोकमान शाक्यज्यूको जन्मदिनको उपलक्ष्यमा उहाँको पनि सुस्वास्थ्य मङ्गलमय कल्याणमय रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् भनेर पनि कामना गर्दै र अन्तमा सम्पूर्ण उपासक उपासिकाहरूलाई पुनः एकपल्ट आज नवमीको दिन साँच्चैकै भगवान बुद्धले देशता गर्नुभएको नवलोकोत्तर धर्मलाई सबैले जानिकन बुझिकन अभ्यास गर्न सकोस्, प्राप्त गर्न सकोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस पुण्यको आनुभावले बितेर गएका हाम्रा गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते र साधव उपन्दिता विवंश गुरुहरूको निर्वाण कामना गर्दै र अन्य सम्पूर्ण गुरुजन जति पनि बितेर गइसकेका छन् उहाँहरूको पनि निर्वाण कामना गर्दै र हाम्रा ज्ञाति बन्धुहरू तपाईँहरूका हाम्रा सबैका ज्ञाति बन्धुहरू जसले यो संसार त्यागेर गइसकेका छन् उहाँहरूको पनि निर्वाण कामना गर्दै र सम्पूर्ण देवता सम्पूर्ण अमनुष्यहरू मनुष्य अमनुष्य र सम्पूर्ण सत्व प्राणीहरूको लागि पनि र सबैको मङ्गलमय कल्याणमय होस् भनेर पनि हामीले अन्तमा पुण्यानुमोदन गरौँ। सबैले पुण्यानुमोदन गर्नको निमित्त हृदयदेखि आदर गौरवपूर्वक साधुवाद दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मिहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मिहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मिहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। आजको नवमीको दिन सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। आज सही मानेमा विजय प्राप्त गर्न सको। साधु साधु साधु।